अबको भिडियोमा चाहिँ हामीले गतको भिडियोलाई कन्टिन्यू गर्दैछौँ। हामीले हिजो चाहिँ यसलाई यतिलाई हामीले सकेका थियौँ होइन। यसलाई चाहिँ फेरि मैले यहाँनिर अलरेडी सेटअप बनाएको छु होइन। यसलाई कसरी गर्नुपर्ने भन्ने विषयमा फेरि तपाईँहरूलाई म रिपिट गराउँछु होइन। यसको लागि चाहिँ यहाँनिर छ तपाईँको होइन नोटमा चाहिँ के बनाएको छ त भन्दाखेरि म्यानेजर 30,000 होइन, सुपरभाइजरको सेलेरी चाहिँ 27,000, एडमिनको चाहिँ 23,000, त्यस्तै गरेर सेक्रेटरीको चाहिँ 21,000, त्यस्तै गरेर रिसेप्सनिस्टको 18,000 र अझै दुइटा छ होइन, ड्राइभरको लागि 15,000 छ, त्यस्तै गरेर अफिस बोयलाई 12,000 दिने गरिया छ होइन। यो चाहिँ अब हामी फेरि कन्टिन्यू प्र्याक्टिकल्ली काम गर्छौँ है। त चाहिँ के गरेँ यहाँनिर चाहिँ अब फेरि के गरेँ त एआरएस मल्टिपल यो मैले अब बताउनु पर्दैन, यसलाई मैले कपी पेस्ट गर्दा पनि हुन्थ्यो, त्यही पनि ठिकै छ। यसलाई मैले एड्रेस भनेर राखेँ होइन। अनि त्यस पछाडि यसलाई चाहिँ मैले के गरेँ त यहाँ तल चाहिँ यहाँनिरबाट सिरियल नम्बर होइन, अनि त्यस पछाडि हाम्रो इम्प्लोइ होइन इम्प्लोइ नेम, अनि त्यस पछाडि यहाँनिर मैले के गरेँ त भन्दाखेरि डिपार्टलाइन होइन डिपार्टमेन्ट, अनि त्यहाँबाट मैले डिजाइग्नेसन पोस्ट गरेर राखेँ मैले होइन, अनि सेलरी भनेर मैले राखेँ है। अनि त्यस पछाडि यसलाई पनि हामीले अलिकति एडजस्ट गर्छौँ होइन, यसलाई चाहिँ यहाँनिर सेन्टर गर्छौँ, यसलाई मिडलमा राख्छौँ, अनि त्यस पछाडि बोल्ड गर्छौँ, अनि त्यस पछाडि यसलाई अलिकति एडजस्ट गर्छौँ होइन, अनि त्यस पछाडि सिल नम्बर 1 राख्छौँ। हामीले हामीले जानिसकेका छौँ। अनि यसलाई चाहिँ यहाँनिर मैले ड्र्याग गरेँ, अनि त्यस पछाडि यसलाई फिल सिरियलको लागि यहाँनिर गएँ होइन। अनि त्यस पछाडि अब के गरेँ त मैले त्यही हो होइन, मिस्टर ए भयो, अन्त मिस्टर बी भयो होइन, अनि मिस्टर सी भयो, अनि मैले मिस डी भयो यहाँ चाहिँ होइन, अनि त्यहाँबाट मैले मिस ल ठिक छ ई गरेँ, अनि त्यस पछाडि मैले मिस्टर डिइएफ गरेँ, अनि त्यहाँबाट हाम्रो मिस्टर मिसेस होइन ल ठिक छ मिस्टरै गरौँ होइन, अनि त्यस पछाडि जी गरेँ होइन। अनि यति गरेपछि अब यहाँ डिपार्ट अब हामीले भनिहाल्यौँ होइन, अफिस गऱ्यौँ, अनि त्यस पछाडि अफिस गऱ्यौँ अफिस गऱ्यौँ अफिस गऱ्यौँ अफिस सबै अफिस गऱ्यौँ है। अनि त्यस पछाडि पोस्ट भनेको चाहिँ हाम्रो म्यानेजर गऱ्यौँ होइन, अनि त्यहाँबाट अब यसलाई यस्तो यो सच्याउनु पर्ने हो भने यहाँनिर जी भएछ यसलाई, तै पनि स्पेलिङ तपाईँहरूलाई नहेर्नु होला है, यो स्पेलिङभन्दा पनि हामीले चाहिँ कसरी अप्लाई गर्ने लजिकहरू भन्ने कुरा मात्रै हो, यो स्पेलिङमा चाहिँ खासै हामी यो नहेरौँ, तर भन्नु चाहिँ भरसक तपाईँहरूले सच्याउँदा चाहिँ धेरै राम्रो होइन। मैले कन्ट्रोल म्यानेजर होइन, यसको लागि मैले यो आँट्दैन, त्यसको लागि सी म्यानेजर भनेर राखेँ मैले होइन। अनि त्यस्तै गरेर अर्को के राखेँ त मैले मान्यो एडमिन सिनियर सिनियर एडमिन गरेँ होइन, यसो गर्दा पनि हुन्छ होइन भने ठिक छ, यसलाई म्यानेजर पनि नराखौँ, यसलाई सुपरभाइजर राखौँ न होइन, सुपरभाइजर। अनि त्यस्तो पछाडि फोरम्यान रहेछ अरे मानिलिउँ के, तर फोरम्यान त हुँदैन है अफिसमा। अनि त्यस पछाडि हामी एडमिन गऱ्यौँ होइन, अनि त्यस पछाडि हामी के राखौँ त राखौँ हामी सेक्रेटरी होइन सेक्रेटरी होइन, अनि त्यहाँबाट तपाईँको चाहिँ मिस भनेपछि ल रिसेप्सनमै राख्यौँ होइन, रिसेप्सनिस्ट भनेर राखेँ। अनि त्यस पछाडि हामीले भन्यो ड्राइभर राख्यौँ होइन, अनि त्यस पछाडि हामीले राख्यौँ त के राख्यौँ त अफिस अफिस बोय भनेर राख्यौँ है। हो यसरी पनि हामीले राख्न चाहिँ सक्छौँ। अनि त्यहाँबाट यसलाई अलिकति एडजस्ट गर्नको लागि यसलाई फेरि त्यही हामीले क्लिक क्लिक गर्दा भयो होइन, यहाँनिर आयो। अनि त्यस पछाडि अब सेलेरी चाहिँ अब के गरौँ त यहाँनिर चाहिँ भन्दाखेरि यसको चाहिँ नोट म यहाँनिर कहाँ राखौँ भन्दाखेरि ल यहाँनिरबाट राख्छु ल, नोटमा चाहिँ मैले के राखेँ त भन्दाखेरि म्यानेजरको सेलरी चाहिँ कति होस् त भन्दाखेरि ल ठिक छ 35,000 राखेँ होइन, अथवा 30,000बाट सुरु गरौँ न होइन, केही फरक पर्दैन जति राखेँ नि भयो। अनि त्यस पछाडि तपाईँको अर्को सुपरभाइजर छ होइन, सुपरभाइजरको चाहिँ कति सेलेरी राखिदिउँ त मानिलिउँ हाम्रो 27,000 एउटा फर इक्जाम्पल है, तर यो फर इक्जाम्पल गर्दाखेरि चाहिँ धेरै हामीलाई गाह्रो हुन्छ किनभने
कति राख्ने भन्ने कुरा हो, त्यही भएर नत्र फिक्स्ड भइराखेको भए चाहिँ साह्रै सजिलो हुन्थ्यो होइन। एडमिनको सेलरी अनि त्यहाँबाट सेक्रेटरीको, सेक्रेटरीको सेलरी चाहिँ कति होस् त भन्दाखेरि मान्यो 21,000 छ अरे होइन। अनि त्यस्तै गरेर हामीले चाहिँ के राखेको छौँ त रिसेप्सनिस्टको चाहिँ होइन रिसिप्ट मात्रै गरेर ल मैले रिसेप्सन रिसेप्सनिस्टको सेलरी चाहिँ कति दिउँ त भन्दाखेरि मानिलिउ ल 18,000 दिउँ होइन। अनि त्यहाँबाट अब त्यस पछाडि हाम्रो ड्राइभरको छ होइन, ड्राइभरको चाहिँ कति छ त भन्दाखेरि मानिलिउ ल 15,000 होइन। अनि लास्ट भनेको चाहिँ हाम्रो होइन अफिस, हामीले यो मानेको त हो होइन सेलरी, अब यत्रो यत्रो त दिन सकिँदैन होला वास्तविक भए, त्यही पनि हामीले चाहिँ फर इक्जाम्पलको लागि यसरी चाहिँ राख्यौँ होइन। यसरी राखेँ, अब यो लजिकलाई चाहिँ अब हामी यहाँनिर फर्मुलाद्वारा होइन लजिकद्वारा चाहिँ हामी कम्प्लिट गर्छौँ होइन। अनि यसको लागि चाहिँ अब के गर्छौँ त इजिकल टु गर्छौँ, इजिकल टु थाहा छँदैछ तपाईँहरूलाई। अब यस पछाडि हामी के गर्छौँ त लोकेसन लिन्छौँ, लोकेसन भनेको हाम्रो कति हो त भन्दा डी होइन 17 हो, त्यसको लागि यसलाई सेलेक्ट गर्छौँ होइन। सरी, योभन्दा पहिला त हामीले इफ कन्डिसन लगाएको छैन, अनि त्यस पछाडि होइन एन्ड लजिक पनि लगायौँ, अनि त्यस पछाडि चाहिँ अब हामी चाहिँ अब चाहिँ बल्ल डी 17 सेलेक्ट गर्छौँ। अनि इजिकल टु भनेको मतलब यो सेलमा होइन, यो डी 17 सेलमा चाहिँ यदि होइन अफिस छ भने, सरी यसको डबल कोट, अनि यो चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। एउटा मात्रै तपाईँहरूले लजिक लाउन चाहिँ छुटाउनु भयो भने तपाईँको यो कमा पनि, इभन कमा पनि तपाईँहरूले बिर्सिनु भयो भने चाहिँ तपाईँहरूको फर्मुलाले चाहिँ काम गर्दैन होइन। त्यही भएर त्यो चाहिँ एकदम सेन्सिटिभ भएर होइन केयर गरेर तपाईँहरूले चाहिँ मजाले लाउनु होला। अनि त्यस पछाडि यो सेल चाहिँ E17 छ, यो E17 चाहिँ इजिकल टु होइन यो भएर, अनि म्यानेजर भयो भने चाहिँ, अनि बल्ल के गर्छौँ त ब्राकेट बन्द गर्छौँ, अनि त्यस पछाडि कमा लाउँछौँ, अनि त्यस पछाडि म्यानेजर हो भने कति हामीले सेलेरी भनेको छौँ त भन्दाखेरि 30,000, त्यसको लागि 30,000 गरेँ, अनि त्यहाँबाट चाहिँ कमा गर्छौँ। अब यहाँनिर हेर्नुहोस् ल, अब चाहिँ के छ भने यहाँनिर चाहिँ हामीले यो माथिल्लोमा चाहिँ के गरेका थियौँ, यति गरेपछि कमा गरेर अरूलाई चाहिँ होइन यो ओदर्स सेलरी चाहिँ यति होस् भनेर हामीले त्यहाँ 25,000 गरेर इन्टर गरेका थियौँ होइन। त्यतिमा हाम्रो चाहिँ सिम्पल लजिक चाहिँ त्यति थियो कन्डिसन चाहिँ होइन। तर अहिले चाहिँ अब हाम्रो के भयो त भन्दाखेरि अब हामी चाहिँ प्रत्येक यो जुन पोस्ट छ होइन यो डिजाइग्नेसन, यो डिजाइग्नेसनलाई हामी चाहिँ फिक्स आफ्नो सेलरी नै तोकेर राखिदिउँ भनेर भनेपछि अब यो लजिकमा चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि यी फेरि दोहोऱ्याउँछौँ, अनि त्यहाँबाट एन दोहोऱ्याउँछौँ, अनि त्यस पछाडि के गर्छौँ त यसलाई सेलेक्ट गर्छौँ होइन। किनभने डी 17 यही ठाउँमा है यो, तर यो तपाईँहरूले बिरो नझुकिनु होला, यही उसमा चाहिँ कति साह्रो गरेको भने त्यो होइन है, त्यो ठाउँमा पनि यदि म्यानेजर नभएर यदि अर्को अर्को भएको भए त्यो अवस्थामा पनि यही नै काम होस् भनेर चाहिँ भन्न खोजेको अर्थ होइन। अनि त्यस पछाडि इजिकल टु गर्छौँ, अनि त्यस पछाडि यसलाई हाम्रो अफिस त छँदैछ होइन, अफिसमै काम गर्ने हो होइन, अनि कमा लाउँछौँ, अनि त्यस पछाडि अब फेरि के गर्छौँ त हामी यहाँनिर पोस्टमा पनि एकपल्ट ई 17 क्लिक गर्छौँ, त्यस पछाडि इजिकल टु गर्छौँ, अनि डबल कोड लाउँछौँ, अनि त्यस पछाडि चाहिँ हाम्रो के छ त सेकेन्ड पोजिसन चाहिँ हाम्रो सुपरभाइजर छ होइन, सुपरभाइजर छ, अनि त्यस पछाडि यसरी हामीले यसलाई पनि डबल कोडले बन्द गर्छौँ, अनि त्यस पछाडि चाहिँ यसलाई के गर्छौँ ब्राकेट बन्द गर्छौँ, अनि त्यस पछाडि कमा लाउँछौँ, अनि सुपरभाइजरको चाहिँ कति सेलेरी भनेको छ त भन्दाखेरि 27,000 होइन। अनि त्यस पछाडि फेरि कमा लाउँछौँ, अनि फेरि अब हामी दोहोऱ्याउँछौँ, इफ कन्डिसन लाउँछौँ, एन्ड कन्डिसन पनि लाउँछौँ, अनि त्यस पछाडि यसलाई सेलेक्ट गर्छौँ फेरि पुनः होइन, इजिकल टु यो ठाउँमा चाहिँ अफिस नै भयो भने होइन। अनि त्यस पछाडि के गर्छौँ त फेरि पोस्ट चाहिँ के होस् त भन्दाखेरि इजिकल टु हाम्रो चाहिँ एडमिन हो होइन, हो त्यसको लागि हामीले चाहिँ एडमिन भनेर राख्छौँ, अनि ब्राकेट बन्द, यसरी यो डबल कोट बन्द गर्छौँ, अनि त्यस पछाडि ब्राकेट पनि फेरि बन्द गर्छौँ, अनि कमा लाउँछौँ। कमा लगाएपछि अब हाम्रो हेर्नु त एडमिनको सेलेरी चाहिँ कति हो त भन्दाखेरि हाम्रो 23,000 हो होइन। अनि त्यो भएपछि फेरि कमा लाउने, अब चाहिँ यसरी हामीले कन्टिन्यू दोहोऱ्याएको, सरी यहाँनिर मैले लजिक एन्ड लजिक लाइनै छु, अनि त्यस पछाडि फेरि यसलाई होइन यसरी सेलेक्ट गर्छौँ, इजिकल टु अफिस होइन, अफिस
फिर इसमें भी मैं डबल कोट लगाउन जान्दै बिर्सेछु हैन त्यो बिर्सिनु भने काम दिदैन है त्यही भएर तपाईहरुले नि एकदम क्लियर गर्नु होला अनि त्यसपछि यो पोस्टमा पनि क्लिक गर्छु अनि त्यसपछि E17 इज इक्वल टु के होस् त हैन डबल कोट भित्र हामी चाहिँ लाउँछौं त्यसको लागि चाहिँ हामीले के गर्न लाग्यौं त भन्दा एडमिन पछाडि सेक्रेटरी हैन त्यसको लागि सेक्रेटरी गरे अनि डबल कोटले हामीले बन्द गर्यौं अनि त्यसपछि चाहिँ ब्र्याकेट पनि बन्द गर्यौं अनि कमा गरेर सेक्रेटरी का हमें सैलरी कति दिया छौं त भन्दा 21,000 फिर एवं कमले हमी के फिर तेई हो है अब मैं इसको बारे में धेरै डिस्क्राइब कर रख् पर्दैन होला यहाँ तपाईले हेर्न होला है त कसो कसो गर्दै छु त्यसपछि यसलाई पनि इज इक्वल टु गर्छु अनि डबल कोट लाउँछौं अनि त्यसपछि हाम्रो सेक्रेटरी पछाडि रिसेप्सन रहेछ हैन त्यसको लागि के गर्छौं त रिसेप्सनिस्ट है इसलिए डबल कोट ले बंद कर ब्राकेट बंद कर कमा लगा कमा लगे हम सैलरी कति होता रिसेप्सनिस्ट को हमें 18,000 दिने होने अस पड़ी चाहे कमा कर कमा लगे फिर तई होना इसे कर सैलरी कर इज इक्वल टू हम के ऑफिस नहीं हो अस पड़ी इस फिर डबल कोट ले बंद कर कमा लगा अस पड़ी हम यही पोस्ट सिलेक्ट कर E17 है इज इक्वल टू चाहिए यदि तई ठाव में है यदि E17 में यदि ड्राइवर डबल कोट भि लगन पैन ड्राइवर भो है डबल फिर डबल कोट ने हम बंद कर ब्रैकेट बंद कर सैलरी हम कति हो तो भादा 15,000 कर फिर कमा लगा पड़ी हम इफ एन कर रख अनि त्यस पछि फेरि यहाँ नि हामी D17 मा जान्छौं इज इक्वल टु यदि हैन डबल कोट लाउँछौं नबिर्सिनु है त यो गर्न नत्र भने फेरि तपाईहरुको काम दिदैन है अनि त्यस पछि फेरि कमा लाउँछौं अनि त्यस पछि चाहिँ हामी पोस्टमा राख्छौं अनि त्यस पछि यसलाई के भन्छ इज इक्वल टु हाम्रो चाहिँ के हो त भन्दा डबल कोट लाउँछौं अनि त्यस पछि हाम्रो चाहिँ यो जुन E17 मा चाहिँ यदि के भनेछ लास्ट र छ हाम्रो हैन अफिस बुआई रहेछ अरे होइन यो भएन चाहिँ अब यसलाई ब्राकेट बन्द गरौँ अनि कमा लगाए चाहिँ हामीले 12,000 लेखेको रहेछौँ होइन किनभने यहाँनिर छ नि त अफिस बुवाईको 12,000 होस् भनेर भनेको छ यति गरेपछि हाम्रो काम सिद्धियो अब यसमा के रह्यो त भन्दाखेरि तपाईँले यहाँ सुन्नुहोस् अब चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हुन चाहिँ तपाईँले यहाँ पनि इन्टर गर्नुभयो भने एउटा मेसेज आउने हो होइन यहाँनिर चाहिँ ब्राकेट पर्याप्त छैन भनेर भन्छ होइन त्यसले गर्दाखेरि कम अनि त्यस पछाडि पनि इन्टर गऱ्यौँ भने चाहिँ के हुन्छ त हाम्रो यो ब्राकेट अटोमेटिक बन्द हुन्छ तर पनि यो चाहिँ गर्न भन्दा पनि राम्रो चाहिँ के अन्त कतिवटा ब्राकेट छ एउटा दुईवटा होइन अनि त्यहाँबाट तिनवटा चारवटा होइन अनि त्यस पछाडि पाँचवटा छवटा होइन सातवटा आठवटा नौवटा दसवटा 11-12 समथिङ छ होइन त्यो 12 चाहिँ कतिवटा चाहिँ हामीले बन्द भइसकेको छ त भन्दा कि यहाँनिर छ नि त एउटा होइन दुईवटा तिनवटा होइन अनि त्यस्तै गरेर चारवटा होइन अनि त्यस पछाडि यहाँ पाँचवटा अनि त्यहाँबाट लास्ट छवटा सातवटा रहेछ है यहाँ पनि रहेछ सातवटा चाहिँ बन्द भइसक्यो भने चाहिँ 14 सात माने चाहिँ 7 आउनु पऱ्यो त्यसको लागि हामी ड्याङ ड्याङ के गर्छौँ त 1, 2, 3, 4, 5, 6, 7 गर्छौँ अनि त्यहाँबाट हामीले इन्टर गऱ्यौँ भने यहाँ हेर्नुहोस् त म्यासेज पनि आउँदैन केही पनि आउँदैन अब यहाँनिर हेर्नुहोस् त यदि यो मेसेन्जर ए सरी म्यानेजर भइरहेको छ यो म्यानेजरको ठाउँमा मैले मान्नु एडमिन गरेँ भने सेलेरी यहाँ हेर्नुहोस् त एडमिनको सेलेरी आउँछ नि त 23,000 यहाँ हेर्नुहोस् त 23,000 यदि यो ठाउँमा मैले अब मानिलिउँ रिसिप होइन सनिस्ट भनेर लेखेँ भने अब यहाँनिर हेर्नुहोस् त मैले यता तल हेरेको छु गरेको छुइनँ है यहाँनिर 18,000 यो जुन चाहिँ हामीले यो दिएको होइन यहाँनिर छ नि त यो रिसिप भनेर मात्रै त्यहाँ चाहिँ नोटमा चाहिँ यो गरेका छौँ होइन तर यहाँ चाहिँ हामीले पुरै लगाएका छौँ अन्त हो यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ त लजिक चाहिँ लाएर काम गर्छौँ होइन किनभने यति गरेन भने त हामीले त यहाँनिर 100-200 इम्प्लोइ यदि छन् होइन अफिसमा भनेर त्यो बेला त अब 1 by 1 गर्दा त समस्या हुन्छ अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले यो कन्डिसनलाई चाहिँ हामीले एकदम सजिलो हुन्छ अनि फिल पोइन्टरमा गएर चाहिँ यस्तो ड्र्याग गरिदियो भने यो चाहिँ ठ्याक्क आफ्नो क्रमले आउँछ होइन
यहाँ हेर्नुहोस् त म्यानेजरको सरी 30,000 रहेछ, अनि त्यसपछि अगाडि सुपरभाइजरको 27,000 रहेछ होइन, यहाँले जुन देखिराख्नु भएको छ। अनि त्यस्तै गरेर एडमिनको कति रहेछ त 23,000, अनि त्यस पछाडि रिसेप्सनिस्टको 21,000, त्यस्तै गरेर 18,000 र सकिएको चाहिँ नि 18,000 त रिसेप्सनको भइहाल्यो होइन, ड्राइभरको 15,000 आउँदो रहेछ, अनि त्यसपछि है अफिस बोयको यति हुँदो रहेछ, भनेको मतलब 1,200 हुँदो रहेछ है। ल अब यसलाई हामीले के गर्छौँ त, यसलाई होइन यसरी नै फेरि आकर्षक बनाउँछौँ। त्यो गर्नको लागि फिल कलरमा जान्छौँ, फिल कलरमा गएर कुन कलर राख्नुहुन्छ त्यो तपाईँहरूले छान्नु होला होइन, जस्तो कारणले मैले यहाँ राखेँ। अब यसो गर्दाखेरि यहाँ हेर्नुहोस् त होइन, फन्ट देखि चिनिएन नि त, अलिक कस्तो कालोमा कालै जस्तो भयो नि त, यो त कस्तो ब्राउन हो, यसरी यो चाहिँ तपाईँको ग्रे ग्रे कलरको छ होइन, डार्क ग्रेको छ, त्यसले गर्दा यहाँ फन्ट चिनिएन भने यहाँ गएर व्हाइटमा हामीले फिल कलर चाहिँ गऱ्यौँ, यसरी फन्ट कलर चाहिँ राख्यौँ भने यसरी चाहिँ देखिन्छ होइन। अनि त्यस पछाडि यसको पनि त्यही हो, मैले भन्नु पर्दैन यसलाई सेलेक्ट गर्ने कति एरियालाई राख्ने भन्ने विषयमा। अनि त्यस पछाडि मर्ज एन्ड सेन्टरमा हामीले चाहिँ यसरी गर्छौँ, अनि त्यस पछाडि अर्को पनि हामीले मर्ज एन्ड सेन्टरमा यसरी चाहिँ क्लिक गर्छौँ, अनि त्यस पछाडि यसरी ठुलो सानो बनाउँछौँ, यसलाई बोल्ड गर्छौँ होइन, यसलाई कलर यस्तै लाउनु पर्यो भने यहाँ फिल्डमा गएर यहाँनिर के गर्नु त होइन यसरी राख्छौँ। अनि त्यस पछाडि अब यहाँनिर यति मात्रै भएर भएन, यसलाई चाहिँ यस्तै यसरी गएर बोर्डर पनि गर्दैन है। अनि त्यस पछाडि यसको अब यसलाई पनि अलिकति ठुलो बनाउने हो भने यसलाई यसरी ठुलो बनाउनुहोस्, अनि त्यस पछाडि यसलाई चाहिँ के गर्नुहोस् हो, यहाँनिर गएर चाहिँ यसलाई चाहिँ अब हामी बोल्ड गर्छौँ, अनि त्यहाँबाट यहाँनिर फिल्ड कलर लाउँछौँ है। ल हेर्नुहोस् त, अनि त्यस पछाडि के छ त भन्दा यसको पनि गर्दा हुन्थ्यो, तर पनि यो यसको ग्याप र यसको ग्यापमा अलिकति फरक होस् भनेर मैले चाहिँ त्यो राखेको छु होइन, त्यही भएर मैले यसलाई छुइनँ, मैले जसरी यो 13 रो छ नि, रो 13 र अनि त्यहाँबाट चाहिँ 15 यो दुइटालाई चाहिँ कन्ट्रोल थिचिराखेर नछोडिकन यसरी क्लिक गरेँ, अनि त्यस पछाडि यहाँनिर होइन हो यहाँनिर गएर चाहिँ यसरी हामीले चाहिँ एडजस्ट गर्छौँ है। अब यसलाई पनि हामीले कलरहरू चेन्ज गर्नु पऱ्यो भने त्यो तपाईँले गर्न सक्नुहुन्छ। हुन्छ आजलाई यति नै गरौँ, किनभने हामीले गतको भिडियो नै कुरा गरिसकेछौँ होइन, भिडियो चाहिँ धेरै लामो नराख्ने तर छोटो छोटो राख्ने तर कन्टिन्यू गरिराख्ने है। यति भएपछि चाहिँ अब तपाईँको चाहिँ कम्प्लिट भयो होइन, आजलाई यति नै गरौँ, अरू भोलि भोलि या नेक्स्ट भिडियोमा चाहिँ हामी छलफल गर्नेछौँ है। यति भन्दै बिदा हुन चाहन्छु आजलाई, हस् त।